जतासुकै जतेर के काम छ र भन्नु भयो. त्यसपछि मैले कर गरिन अब हिरे दाएरो आई गई छोडी जाने निष्ठुरीले हिरे दाएरो आई गई. दर्शकवृन्द सबैका आफ्नै कथा र व्यथा त हुन्छन् नै, तर यति धेरै व्यथा र पीडा कसैको पनि नहोस्. एकजना धनसरा देवी बिक जाजरकोटबाट काम गर्नकै लागि रुकुमा आउनुभएको छ. आजभन्दा 6-7 वर्ष पहिले उहाँको श्रीमान र उहाँ धन कमाउने उद्देश्यले इन्डिया जानुभएको थियो. तर उहाँको श्रीमानले अर्की श्रीमती लगेर फरार भइसकेपछि अहिले 3 बच्चासहित उहाँ बिजोको अवस्थामा हुनुहुन्छ. अहिले उहाँ काम गर्नकै लागि भनेर जाजरकोटबाट रुकुमा आउनुभएको छ र एकजना मालिकको घरमा, एकजना साहुको घरमा चाहिँ बाख्रा ग्वाला बसेर लागेर काम गरिराख्नु भएको छ. आजको भिडियोमा उहाँ बहिनीको जीवन कहानीको बारेमा रहनेछ र उहाँ बहिनीले चाहिँ म पनि अलिअलि गीत पनि गाउँछु दाई भनेर मलाई धेरैचोटि फोन गर्नुभएको थियो. मेरो पनि धेरै दुःख कथा व्यथाहरू छन् दाई, मलाई पनि भिडियोमा चाहिँ देखाइदिनु पऱ्यो. मैले धेरै मिडियासँग हार गुहार गरेँ, कसैले चाहिँ सुन्नु भएन र जसरी भए पनि मलाई चाहिँ एउटा भिडियो बनाइदिनु पऱ्यो दाई भनेर मलाई पटक पटक फोन गरेपछि म अहिले उहाँसँग आएको छु र उहाँका कथा व्यथाका साथसाथै उहाँले अलिअलि गीत पनि गाउँछु दाई मैले भन्नुभएको छ र उहाँको आवाज कस्तो छ, उहाँको प्रतिभा कस्तो छ अहिले हामी चाहिँ प्रस्तुत गर्नेछौँ र तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु र म बहिनीसँग जोडिन चाहन्छु. बहिनी नमस्ते. हजुरको नाम? मेरो नाम धनसरा देवी बिका. जाजरकोटबाट हुनुहुन्छ. अहिले तपाईँ रुकुम पश्चिममा हुनुहुन्छ होइन त? रुकुम पश्चिममा साहुको घरमा चाहिँ तपाईँले ग्वाला लागिराख्नु भएको छ. हजुर. बाख्रा ग्वाला के काम गर्नुहुन्छ विशेष गरी? बाख्रा हेर्नुपर्छ अनि घरकै काम हो, दाउरा घाँस खेतबारीमा काम सबै काम गर्नुहुन्छ. त्यो तपाईँको बाध्यता बन्यो अहिले. तपाईँको 3 बच्चा बच्ची छन्? 3 बच्चा छन् अनि त्यसपछि अब उनीहरूलाई पाल्नु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यही भएर अब आएको छु. दर्शकवृन्द हेर्नुहोस् त यो बिजोक, उहाँको श्रीमानले अर्की श्रीमती लगेर लापत्ता हुनुभयो र धेरै महिनापछि सम्पर्कमा आएपछि उहाँले चाहिँ अनुरोध गर्नुभयो, ठिक छ 2 श्रीमती सबैका हुन्छन् म मिलेर बस्छु, मलाई अलिअलि खर्च पानी पनि पठाइदिनुहोस्, मेरो बच्चा बच्ची कसरी पाल्ने भनेर अनुरोध गर्दा पनि उहाँले मान्नु भएन र उहाँको नम्बर ब्लक लिस्टमा चाहिँ राखिदिनु भयो अहिले. र अहिले चाहिँ उहाँ आफै पनि बिरामी हुनुहुन्छ, औषधि पानी गर्ने कि बच्चा बच्चीले चाहिँ कसरी पढाउने भन्ने उहाँको एकदमै चिन्ताजनक विषय छ, नाजुक अवस्था छ. र अहिले चाहिँ उहाँ साहुको घरमा काम गरिराख्नु भएको छ. हेर्नुहोस् त यो ग्वाला आउनुभएको छ अनि दिनभरि उहाँ गएर फेरि घाँस काट्नुपर्छ होला होइन, अनि यता बाख्रा चराइराख्नु भएको छ, अहिले दिउँसो बाख्रा चराउनुहुन्छ अनि साँझ बिहान घरको काम गर्नुहुन्छ होइन त. यस्तो बिजोको अवस्थामा हुनुहुन्छ उहाँ. मेरो श्रीमानले छोड्नको कारणै त्यही बिरामी हुनको कारण. त्यसको के काम छ त्यसलाई? त्यो जब घर छोडेर जान्छ अनि त्यसपछि मैले खर्च पानी हालिदिन्छु, मेरो बच्चाहरूलाई पढाइदिउँ तिनीहरूले, मेरो आमाबुवाले मेरो बच्चाहरू हेर्छन्, त्यो जतासुकै जतेर के काम छ र भन्नु भयो. त्यसपछि मैले कर गरिन अब त्यस्तो भनिसकेपछि तेरो के काम छ र तँ यस्तो भएको उस्तो भएको भन्नुभयो. त्यसपछि मैले गरिन. दर्शकवृन्द हेर्नुहोस् त, सँगै जिउला सँगै मरौँला भनेर बाछा कसम खाएर जोडेको सम्बन्ध अहिले आएर उहाँ बिरामी पर्नुभएछ र बिरामी पर्दाखेरि उपचार गर्न खर्च धेरै हुने भएको कारणले गर्दा उहाँले खर्च गर्न गाह्रो भयो भन्ने हिसाबले चाहिँ उहाँले छोडेर जानुभयो. बिरामी हुनकै कारण रहेछ. अब उहाँ इन्डिया गइसकेपछि यहाँ फोन गर्दाखेरि भन्नुभयो के, पछि यस्तो मान्छेलाई राखेर के काम, त्यसलाई जतासम्म जानिदिनुहोस् अनि के सासूआमाले भन्नुभयो बुहारी छैन घरमा, तँ कहाँ छै के छै भन्नुभयो के. त्यसको काम पनि के थियो र त्यतिलाई राखेर के काम छ जान दिनुहोस् भन्नुभयो कि. तब मलाई थाहा भयो कि यस्तो यही कारणले रहेछ भन्ने मलाई त अब थाहा. के तपाईँको नराम्रो बानी गाली गर्ने श्रीमानलाई चाहिँ जहिले कचस गर्ने बानी थियो र भयो? त्यस्तो होइन, त्यस्तो थिएन. त्यस्तो होइन, अब अलिअलि त सबैको भइहाल्छ होइन, अनि शङ्का धेरै शङ्का गर्ने बानी उहाँको नै थियो, तर पनि मैले सहन्थेँ. बहिनीले चाहिँ म गीत पनि गाउँछु दाई भन्नुभएको थियो र कस्तो कस्तो गीतहरू गाउनुहुन्छ बहिनी तपाईँले? गीत लोकदोरीहरू, लोकदोरी नै दोरी पनि हान्न चाहिँ सक्नुहुन्छ, टुक्काहरू पनि. हजुर. एउटा लोकगीत तपाईँको मनपर्ने तपाईँलाई आउने के छ एउटा सुनिहालौँ ल. माया गर्ने
छन् मेरो जन गोलमीमा बागलुङमा मन मेरो शिर फुल सिराईको शिर फुल सिराईको मेरो मायालु बागलुङ तिराईको विशेष गरी बहिनीको आवाज चाहिँ लोक भाकामा म्याच गर्ने खालको आवाज छ. वनपाखा गाउँघरको यो पाखा पखेरामा गुन्जिने खालको आवाज छ र उहाँले लोक गीत साथसाथै दोहोरी टुक्का पनि हान्न सक्छु भन्नुभएको छ. एउटा देउडा पनि सुनौँ न तपाईँको आवाज. रानीले नो आई गई राजाले चिन्याका धारा रानीले नो आई गई हृदय भैँसीले पिएन माझा घरका पानी नौला भैँसीले पिएन जाने मन चिएन पिर ती छाडिकन जाने मन चिएन जाने मन चिएन पिर ती छाडिकन एकदम मिठो आवाजमा गीत गाउनुभयो. दर्शकवृन्द सबैका जिन्दगीका सुख र दुःख दुईवटा पाटा हुन्छन् नै तर उहाँ बहिनीको दुःखको पाट चाहिँ अलि धेरै चाहिँ देखियो. उहाँको श्रीमानले चाहिँ छोडेर जानुभएको छ. सँगै जिउने सँगै मर्ने कसम खाएर गाँसेको सम्बन्ध तोडेर अर्की श्रीमती बिहे गरेर फरार हुनुभएको छ र यति बेला उहाँ तिनवटा बच्चा बच्चीलाई पाल्नकै लागि भनेर साहुको घरमा ग्वाला बस्नुभएको छ र यो मिठो आवाजमा गीत गाउन सक्नुहुन्छ. यदि तपाईँहरूको यो आवाजले मन जित्यो भने तपाईँहरूलाई चाहिँ बहिनीलाई सहयोग गर्न चाहन्छु भन्ने खालको त्यो सहयोगी भाव चाहिँ मनबाट आयो भने पक्कै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ. यो भिडियो स्क्रिनमा उहाँ बहिनीको नम्बर म राखिदिनेछु र बहिनीसँग फेरि म जोडिन चाहन्छु. र बहिनी अब यस्तै हो, भाग्यमा जे छ जे लेखेको छ त्यो भोग्नुपर्छ भन्छन् नि होइन र अब सुख दुःख त अब सबैको हुन्छ नै होइन. अलि तपाईँको चाहिँ अलिक धेरै दुःख बढी देखियो होइन. आशा गरौँ पछिका दिनहरूमा तपाईँलाई अलिक सुख फेरि आउँछ कि फर्केर होइन र सङ्घर्ष चाहिँ गर्दै जानुहोला. एक दिनले एक दिन जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन् होइन र एक दिन राम्रो दिन पनि आउला होइन र अहिले एकदमै दुःखमा हुनुहुन्छ. बच्चा बच्चीलाई पढाउने अवस्था एकदमै गाह्रो भइरहेछ होइन तपाईँको अहिले. हजुर के गरी खर्च टारिराख्नु भएको छ अलिअलि काली कापी कलम किन्ने? अहिले त अब बच्चाहरू इन्डियाबाट पेपर लिएर ल्यायौँ. अब यो वैशाखमा अनि भर्ना गर्ने हो. अब यता काम गरिरहेको छु भर्ना. अब घरमा फोन गरेर दाइहरूलाई, उहाँ नन्दहरू हुनुहुन्छ घरमा, ससुराहरू हुनुहुन्छ, अनि उहाँहरूले गरिदिनु भयो भने ठिक छ, नगरेपछि बिचमा गएर भर्ना गरेर आउँछु. अनि सुख पाउने भाग्य भइदिएको भए त सायद मेरो आमा बुवा सानैमा बित्नु हुन्थेन होला होइन. सानैमा आमा बुवा पनि बित्नु, 7 वर्षको उमेरमा आमा बित्नुभयो अनि 12 वर्षपछि बुवा बित्नुभयो. 12 वर्षको उमेरमा दुःख सङ्घर्ष गरेर अलि हुर्क्यौँ बढ्यौँ, त्यसपछि विवाह गरियो होइन. अब मेरो त सानैदेखि रुचि गीत सङ्गीतमा थियो. सबैले हुनुहुन्छ भन्नुहुन्थ्यो अब यसरी यति राम्रो गाउने मान्छेले. सबै सपना पुरा हुँदैनन् सबैका होइन र केही बिस्तारै पुरा हुँदै जान्छन् नातिनु होला. र तपाईँको मिठो आवाज हामीले यो भिडियोमा प्रस्तुत गरेका छौँ. पक्कै पनि दर्शक महानुभावहरूले तपाईँको आवाज मन पराइदिनु हुनेछ भन्ने आशा छ. र उहाँको आवाज स्टुडियोमा रेकर्ड गर्न लायक छ भने कोही गीत सङ्गीत प्रेमी साथीहरू, कोही सर्जक साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ गीत गाउने अफर दिनुभयो भने झन् एकदमै खुसीको कुरा हुनेछ. अहिले उहाँ एकदमै दुःखद अवस्थामा हुनुहुन्छ. श्रीमानले छोडेर जानुभएको छ र अर्काको घरमा काम गरिराख्नु भएको छ. उहाँको गीत गाउने सानैदेखि रुचि थियो, त्यो सपना थियो र त्यो सपना अहिले अधुरो नै
भइराखेको अवस्था छ र गीत गाउने त कहाँको कुरा हो अहिले कसरी पेट पाल्ने भन्ने विषय नै मुख्य रहेको छ उहाँको बच्चा बच्चीलाई कसरी पढाउने कसरी खाना खुवाउने कपडा किनिदिने भन्ने विषय नै मुख्य रहेको छ र यो अवस्थामा अहिले उहाँ रुकुम पश्चिमको झुलनेटा बजारदेखि अलि तलको गाउँमा एकजना साहुको घरमा काम गरिराख्नु भएको छ होइन बहिनी र अब फेरि एउटा उहाँको गीत प्रस्तुत गर्छ उहाँको आवाजमा किनभने कतै कोही दर्शक महानुभावहरूले उहाँको आवाज मन पराइदिनु भयो भने उहाँलाई गीत गाउने रेकर्ड गर्ने अवसर दिनुभयो भने एकदमै खुसीको कुरा हुनेछ त्यसैले विशेष गरी आजको भिडियोमा उहाँका गीतहरू प्रस्तुत गर्दछौँ तपाईँहरूले थाहा भइसक्यो उहाँको कथा व्यथा कस्तो रहेछ भन्ने कुरा त मोटामोटी रूपमा थाहा भइसक्यो अब योभन्दा भित्र गहिरेर जाने हो भने झन् उहाँ अहिले भावुक हुने सम्भावना छ त्यसैले चाहिँ नजाउँ सबै थाहा भइसक्यो एउटा चाहिँ जीवनसाथी तपाईँले कस्तो रूपमा सोच्नुहुन्छ जीवनसाथी भनेको जीवनभरि साथ दिने साथी भनेर चाहिँ एउटा बनाइएको हुन्छ एउटा गाँसिएको त्यो सम्बन्ध हुन्छ त्यो सम्बन्ध नै बिच बाटोमा टुट्न जान्छ होइन एउटा सँगै जिउने सँगै बाँच्ने कसम खाएको मान्छेलाई नै छोडेर जान्छ धोका दिएर जान्छ भनेपछि अब अरूको त के आश गर्ने हो र अब यस्तै यस्तै भएको छ निर्दयी आत्मा भएको निर्दयी मन भएको उहाँको श्रीमानलाई एकपटक म अनुरोध गर्न चाहन्छु उहाँ बहिनीको भावनालाई बुझ्ने प्रयास गरिदिनुहोस् उहाँले ठिकै छ दुईजना श्रीमती भए पनि म स्वीकार्छु मलाई चाहिँ सँगै राख्नुहोस् मलाई खर्च पर्च पठाउनुहोस् भनेर अनुरोध गर्नुभएको रहेछ उहाँको अनुरोधलाई स्वीकारेर तपाईँ चाहिँ घर आउनुहोला अथवा उहाँलाई खर्च पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु र यति बेला फेरि म बहिनीको आवाजमा एउटा गीत प्रस्तुत गर्न हुन अनुरोध गर्न चाहन्छु हे भगवान दाइनो मैले तेरो क्या बिगारे हे भगवान दाइनो बामाको साइनो सानाई छाँदा छुटा बामाको साइनो बामाको साइनो सानै छँदा छुटाइस मेरो बामाको साइनो धन्यवाद ल अन्तिममा छौँ अब हामी चाहिँ अन्तिममा छौँ अहिले र सबैजनाले फेरि पनि यो भिडियोलाई एक लाइक एक सेयर गरेर धेरै मास पुर्याइदिनु होला र यो बहिनीलाई सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ हस् त नमस्ते